कस्तो छ अहिले अवस्था पर्सा वीरगञ्जको? त्यहाँ त राहत वितरणमा पनि अब चाहिँ खोट लगाइएको अवस्था थियो, किन भन्दा राहत पनि अलिकति कुहिएको सडेको राहत वितरण गरियो भन्ने चाहिँ त्यहाँका स्थानीयवासीहरूको कुरा आइरहँदा त्यहाँको अवस्था चाहिँ अहिले यो कुराले गर्दा कस्तो छ? अहिले यसो झट्ट आज म आफै पनि बजार अनुगमनहरू गर्न निस्केको पनि थिएँ र त्यहाँको अवस्थाहरू यसो मूल्याङ्कन गर्दाखेरि पहिला जस्तै नै छ र स्थानीयहरूमा जुन त्रास छ त्यो पहिलादेखि छँदैछ र यहाँ जुन नारायणी अस्पतालको कुरा मेन अहिलेको जुन संक्रमणको अवस्थामा जसरी ध्यान दिनुपर्ने थियो स्थानीय सरकारले र त्यसको व्यवस्थापनको लागि चाहिँ पहिलो प्राथमिकता भनेको त्यहाँ उपचारको कसरी गर्ने, किनभने प्रदेश 2 को 8वटा जिल्ला र 8 जिल्लाबाट वीरगञ्जमा आउने संक्रमितहरू जुन जसरी अन्य अन्य जिल्लाको थपिँदै गइरहेको छ त्यो क्रममा चाहिँ यहाँ स्थानीय सरकारमा अब केही हिजो अस्तिदेखिको जुन गतिविधि चामलको चर्चामा एउटा व्यापक त्यसमा चाहिँ त्यो देखियो सुनियो पनि र अहिले जुन कोभिड अस्पताल जुन मेन उद्देश्य त्यो हो जसलाई कि हामीले पहिलो प्राथमिकता दिनुपर्छ। अहिले संक्रमणको अवस्था छ देशमा, यसमा चाहिँ तीनटै सरकारले गम्भीर रूपमा चाहिँ त्यतातर्फ सोच्नुपर्ने चाहिँ आवश्यकता रहेको छ र स्थानीयको पनि बुझाइ त्यो नै देखियो बुझियो पनि आज र अहिले जुन वीरगञ्जको अवस्था छ त्यसमा जुन कोभिड अस्पताललाई अब निजी अस्पतालमा जसरी सम्झौता भयो र त्यो अनुसारको चाहिँ कार्यक्रम अहिले अगाडि बढेको छैन, त्यो पहिलाकै अवस्थामा छ र प्रदेश सरकारले जुन पीसीआर को कुरो गरेको थियो त्यो पनि अहिले त्यही अवस्थामा छ, मौन अवस्थामा भनौँ न, सबै मौन अवस्थामा या फेरि केही जितेका प्रदेशका नेताहरू मन्त्रीहरू अहिले मौलाएको अवस्थामा छ। यहाँका जनताहरूको बुझाइ पनि के छ भने यिनीहरू डर त्रासको कारण नेताहरू लुकेको छ, बसेको छ, सेनिटाइजर लगाएर घरमै बसेर चाहिँ ननिस्केर यस्ता कार्य जनताहरूमाथि या केन्द्र सरकारमा समन्वय या संसदमा जसरी आवाज उठ्थ्यो त्यसरी नै यहाँ त्यो अनुसारको आवाज नउठेर कार्य रुकेको चाहिँ छ भनेर त्यसरी बुझाइरहेको छ। अहिले त्यहाँका स्थानीयवासीहरूको समस्या चाहिँ के देख्नु भयो यहाँले तपाईको? म आज प्रत्यक्ष जुन अनुगमन गरे आज 2-3 घण्टा त्यहाँ म आफै पनि गएको थिएँ र त्यहाँ बुझ्दाखेरि त्यहाँ केही संस्थाहरूमा आज सहभागी भए, जसरी साहेब दरबार सेवा संस्था जसमा कि म आफै पनि त्यसमा सदस्य हुँ र त्यहाँका साथीहरू जुन यहाँका जुन अध्यक्ष हुनुहुन्छ नेपालको लागि त्यो राजेश मान सिंहजीको नेतृत्वमा केही साथीहरू जुन सदस्यहरू थियो त्यो निरन्तर 3840 दिन हुने क्रममा पनि उहाँहरूले ठाउँ ठाउँमा सेनिटाइज जसरी सुरुदेखि नै गरिदिनु भयो कि संक्रमित एरियामा पनि त्यो फैलिन पुगेन र अहिले भ्यावा स्थिति पनि भएन। पहिलादेखिको त्यो सोसल काम यो साहेब दरबारले गरेको छ त्यो एकदमै सराहनीय रहेको छ र यसमा म आफै पनि आज यो तपाईको हाम्रो भैरव आज भैरवको दिन हो, त्यही भएर हामीले कुकुरहरू रोडमा भएकाहरूलाई मैले प्रत्यक्ष रूपमा चाहिँ त्यसले खाना पनि खुवाएँ र त्यो अनुसारको परिकारहरू पनि त्यहाँ बनेको थियो र गरिबहरूलाई डिब्बामा प्याकिङ गरेर भात दाल तरकारी दिने काम साहेब दरबार सेवा संस्था र समर्पण सेवा यो संयुक्त आयोजनामा चाहिँ कन्टिन्यू निरन्तर चाहिँ त्यो कार्यलाई 100-150 जनालाई खाना वितरण गर्ने, डेली गौहरू जुन छ रोडमा भएकाहरूलाई चाहिँ आहार दिने र सेनिटाइज वार्डमा 3वटा गाडीमा चाहिँ गरेको यस्ता व्यवस्थापन कार्यहरूमा चाहिँ म आज भर्खर त्यहाँबाट प्रत्यक्ष सहभागी भएर त्यहाँको स्थितिहरू वीरगञ्जको एउटा बुझ्न चाहिँ प्रयास गरेर निस्के पनि घरबाट बाहिर एउटा डिस्टेन्स मेन्टेन गरेर त्यहाँका साथीहरूसँग यो सम्बन्धी जनचेतनाको पनि केही कुराहरू पनि त्यहाँ राख्न एउटा मौका पाए त्यहाँ। हजुर बंशीधरजी, अब अहिले यो समयमा स्थानीयवासीहरूले चाहिँ लकडाउनको कतिको पालना गर्नुभएको छ कि छैन, कि त्यहाँ चाहिँ अब लकडाउन उल्लङ्घन गरिएको छ कि छैन? म आफै पनि आज रोडमा निस्किँदाखेरि त्यहाँ जुन प्रत्यक्ष मैले हेरेँ ठाउँ ठाउँमा पसलहरूमा चाहिँ डिस्टेन्स मेन्टेन गरेर अब खाद्यान्न टोलमै पसलहरू खुल्ला रहेको थियो। बैंकहरूको बाहिर पनि चाहिँ अलिकति त्यहाँ बैंकहरू जस्तै सरकारी बैंकहरूमा चाहिँ भिडभाड मैले हेर्न भ्याएँ, जस्तै अब नेपाल बैंक रहेको छ छेउमा, त्यहाँका गाउँका जनताहरू या अस्पतालहरू जुन छ अहिले तपाईको
कुनै कुनैमा त त्यो जस्तै अब केही उपचारै नहुने गरेको बन्द गरिएको छ निजी अस्पतालहरू र सरकारी अस्पताल अहिले भन्दाखेरि जुन गरिबहरूको 10 रुपियाँ 20 रुपियाँको शुल्कमा जुन सेवा लिइरहेको थियो त्यसको लागि चाहिँ अहिले अन्य अस्पतालहरूमा धाउनु पर्नेछ र डाक्टरहरू पनि यो एरियाको बिरामी हो भने त्यसलाई चाहिँ जहाँ संक्रमण भएको छ त्यसलाई नामै सुनेर नलिने कुराहरू पनि जनगुनासो आएको छ जुन कि यहाँ स्वास्थ्यमा अलिकति गम्भीर कुराहरू चाहिँ मैले आज त्यो अनुगमन गर्न पनि भ्याएँ। स्वास्थ्य क्षेत्रमा किराना पसलहरू जुन खुलेको छ त्यहाँ डिस्टेन्स मेन्टेनहरू पनि भएको छ त कतिपय ब्याङ्कहरूमा त्यस्ता गतिविधिहरू अहिले डिस्टेन्स मेन्टेन भएको छैन र जुन एउटा सरकारको दायित्व हुनुपर्ने मेन नागरिकले एउटा सोच्नुपर्ने कुरा हो अस्पतालको जुन कि अहिले तुरन्तै चाहिएको हो यति यो आइसोलेसन बेड र यो त्यो गरेर राहतको वितरण पछि नै होस् त्यसलाई चाहिँ ब्रेक गरेर पहिलो प्राथमिकता अस्पताल कोभिड अस्पताल कसरी सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले निर्णय गर्न भ्याउनु भएको छैन। किन उहाँहरू के कुरामा चाहिँ व्यस्त हुनुहुन्छ र यो समयमा भनेको त जनताहरूको लागि समय दिनुपर्ने हो उहाँहरू के कस्तो समस्यामा हुनुहुन्छ भनेर त सरकारले हेर्नुपर्ने हो तर उहाँहरू चाहिँ यो समयमा के घरमै अब हातमै सेनिटाइजर लाएर बसिरहनु भएको छ त्यहाँका जनप्रतिनिधिहरू? यो जनप्रतिनिधिले नभए पनि मैले अब बुझ्दाखेरि स्थानीय निकायसँग पनि मैले यो सम्बन्धमा हिजो प्रत्यक्ष नै तपाईँलाई यो उहाँले पनि केही सूचनाहरू नबताउने हुँदाखेरि मैले हिजो प्रत्यक्षमा त्यहाँका निमित कार्यकारीलाई पनि राखेँ र उहाँले तपाईँ जुन भन्नुभयो त्यो कुरामा उहाँले स्पष्टीकरण दिनुभयो र यसै क्रममा मैले उहाँसँग कुरा गर्दाखेरि यो सन्दर्भमा उहाँले भन्नुभयो कि मैले केन्द्रमा परिपत्र पठाएको छु र जबसम्म मन्त्रीको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँको सचिवालय सदस्यहरूले जबसम्म लिखित हामीले पठाउँदैन कि यो फलानो गण्डक हस्पिटललाई हामीले सम्झौता त गरेका छौँ तर त्यही अस्पताल किनभने यो भनेको केन्द्र सरकारले नै नारायणी घोषणा गरेको छ भने त्यसलाई हामीले चाहिँ अन्य ठाउँ सार्नलाई त त्यहाँबाट निर्णय लिनुपर्छ र उहाँको भनाइ पनि एउटा कानुनी र यो जुन हुन सक्छ न्यायदेखि रिलेटेड हो त्यस कारणले यो कार्य चाहिँ ओझेलमा परेको चाहिँ देखिन्छ। हजुर भनेपछि अब अहिले वंशीधरजी त्यहाँ अब आज भन्नुभयो कि तपाईँले चाहिँ आज भैरवको पूजा गर्ने दिन भनेर यस्तो कुरा गर्नुभयो त्यहाँका धार्मिक स्थलहरूमा चाहिँ तपाईँहरूको क्षेत्रमा चाहिँ सर्वसाधारणहरू चाहिँ बाहिर पूजा गर्नको लागि मन्दिरहरू चाहिँ जानुभएको छ कि छैन यो समयमा? यहाँ आज मन्दिरहरूमा पनि अब छेउछाउको जुन मन्दिरहरू छ या घरमै यहाँका जुन अब श्रद्धा भाव राख्नेहरूले चाहिँ त्यसरी नै पूजा गरेको पनि देखिएको छ र जसरी आज यो गाई र मानव कुकुरहरू जुन बाहर छन् तिनीहरू पीडित छन् र केही खाएको छैन तिनीहरूलाई चाहिँ केही सामाजिक सङ्घ संस्थाहरूले चाहिँ त्यसरी नै एउटा भनौँ न अगाडि निस्केर त्यसलाई आहार दिने कामहरू जुन गरेको छ त्यो एउटा सराहनीय रहेको छ र यसमा आज मैले पनि आफ्नो प्रत्यक्ष भूमिका निर्वाह गरेँ र त्यहाँ साहेब दरबार सेवा संस्थानमै म एउटा सदस्य भएको कारणले गएर पनि आज म शनिबारको दिन ती कार्यक्रम व्यवस्थापनहरू पनि हेरेको एउटा महसुस पनि गरेँ र त्यसमा मेरो 2-4 घण्टा म पनि प्रत्यक्ष त्यहाँ कार्य पनि गरेँ र त्यो एउटा यहाँका धर्म र भावका साथ लाग्ने जुन समाजसेवीहरू छ उहाँहरूले चाहिँ आफ्नो प्रयास र आफ्नो जुन एउटा हुन्छ दमखमले उहाँहरूले गरिराख्नु भएको छ। अहिले चाहिँ अब वीरगञ्जको नाकाहरूको अवस्था कस्तो छ? खुकुलो छ कि कतिको कडाइ गरिएको छ नाकाहरूमा यो समयमा? यो समयमा नाका त पुरै ठप्प छ र अब जुन बीचमा जुन सूचना आइरहेको थियो र हामीले पनि यो कुराहरूलाई चाहिँ प्रत्यक्ष यो सूचना मार्फत नै भनेको थियौँ केही जुन ठाउँहरू छ जुन खुकुलो नाकाहरू छ जुन मेन नाका त्यो पुरा सिल नै गरिएको छ तर जुन जहाँ बाँध छ नहर छ पोखरा छ त्यो ठाउँमा जहाँ बाँध बाँधिएको छैन त्यहाँबाट छिर्नेहरूको संख्या पनि अब गाउँ रिलेटेड भएकोले त्यो गाउँको मान्छे हो भने त्यो टोलबाट गइहाल्ने किनभने बोर्डर त चारैतर्फ हाम्रो वीरगञ्ज घेरिएको छ र यो वीरगञ्जको म पनि एउटा वार्ड नम्बर 1 अवस्थित जुन सीमा नाका मेरो घर नजिकै सीमा नाका पनि रहेको छ त्यहाँबाट पनि 1-8 जना आउँदाखेरि अब यहाँका स्थानीयहरूले चाहिँ के गरेको छ भने एउटा बाहिरबाट कोही आयो भने त्यसलाई स्वास्थ्यमा गएर या प्रहरीमा गएर चाहिँ हामीले जानकारी पनि यहाँका समाजहरूले पनि गरेको छ। यसबाट पनि उहाँहरू अब उताबाट केही गरी आइदिनु भयो या लुकाएर भनी आयो भने
पुलिस प्रशासनहरूले र यहाँका चाहिँ आम नागरिकले चाहिँ त्यसरी नै उनीहरूलाई त्यो सूचना चाहिँ हामी प्रवाह गरेर तिनीहरूलाई चाहिँ आइसोलेसन या त्यो वार्डमा चाहिँ बस्न हामी त्यहाँ सूचना चाहिँ बताउँछौँ। प्रशासनलाई पनि सहयोग गरेको यहाँका जनताहरूले गरेको छ र त्यसरी नै सीमा नाकाहरू अहिले भनौँ पूरा रूपमा अहिले सिल्लै छ अहिलेको अवस्थामा। हजुर वंशीधरजी, अब त्यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई अब केन्द्रीय सरकार प्रदेश सरकारलाई चाहिँ यो समयमा के भन्नुहुन्छ तपाईँ? यो समयमा सबभन्दा मूलतः पहिलो कुरा हो हामीले कोरोनासँग लडिरहेछौँ र विश्व हार खाइसकेको छ र यसबाट नेपालमा जुन इक्विपमेन्ट छ त्यो हामीसँग सफिसियन्ट पनि छैन र आज पनि मैले एउटा कुनै त्यो हेर्दाखेरि न्युज हेर्दाखेरि त्यहाँ जुन जनस्वास्थ्यले बढी संक्रमण आयो भने घरमै बस्नु परेर इलाज उपचार गराउने भनेर पनि देखिएको छ। ती बुन्दाहरू पनि नेपालमा आइपर्यो भने त्यसलाई के गर्ने? त्यसरी हामी बुझौँ कि अहिले नै यसलाई कसरी ब्रेक गर्ने त्यतातर्फ चाहिँ वर्क कामहरू चाहिँ हुनुपर्छ। जस्तै अब वीरगञ्जमा मेन मूलतः सबभन्दा पहिला सबैको केन्द्रित ध्यान चाहिँ त्यतातर्फ जानु पर्यो कि यहाँ छुट्टै एउटा कोभिड हस्पिटल स्थापित जहाँ कि नागरिक त्यो एरियामा नहोस्, त्यो ठाउँमा नहोस्, त्यस्ता अस्पतालमा चाहिँ एउटा कोभिड हस्पिटल भनेर त्यहाँ राख्नु पर्यो र सतर्कताको साथ चाहिँ त्यसलाई, किनभने त्यहाँ हाम्रो जुन नारायणी अस्पताल छ त्यहाँ 3वटा 4वटा वार्ड चाहिँ घेरिएको छ र यो एउटा मेन रोड जुन रक्सोल जाने नाका वीरगञ्जको घण्टाघरदेखि रक्सोल तपाईँको जाने बाटोमा मेन बाटोमै तपाईँको यो नारायणी हस्पिटल रहेको छ। त्यसले गर्दा हामीले जसरी विश्वको न्युज हेऱ्यौँ कि अन्य ठाउँमा पनि 5 दिन 15 दिन 20 दिनमा अस्पताल खडा गरेर त्यहाँ चाहिँ राखिएको थियो र त्यो चाहिँ मूलतः अहिलेको अवस्था वीरगञ्जलाई हो र यसबाट वीरगञ्जले गर्न सकेन भने भोलिको दिनमा यो ठुलो नै देशको लागि क्षतिको रूपमा चाहिँ लिन सकिन्छ। ललिताजी, यो पहिलो प्राथमिकता अब यसमा चाहिँ तिनटै सरकार मिलेर समन्वय गरेर होस्, त्यो कसरी गरेर होस्, त्यो एउटा यहाँका जनप्रतिनिधि नेता प्रदेशका र सांसदका र यो स्थानीय लेभलका यसका मुख्य नेताहरूले चाहिँ यसमा समन्वय गरेर सर्वदलीय एउटा हुन्छ भने त्यसलाई मिटिङ गरेर होस्, तर त्यसको चाहिँ निचोड तुरन्त निकाल्नु पर्छ। हजुर वंशीधरजी, यहाँलाई धेरै धेरै धन्यवाद।